तपाईँहरूको कहिले एक सबै माछा मऱ्यो भन्नुहुन्छ नि, त्यो भनेको कि त तपाईँलाई राख्दा एकदम बेस्ट, अनि त्यतिको तपाईँको 90% माछा मर्ने चान्स हुन्छ। किनिसकेपछि इफ स्टोरमा माछा एक्टिभ छ अनि तपाईँको घरमा गएर माछा स्लो भएछ भने चाहिँ त्यो तपाईँकोमा अलिकति डिफल्ट भएको हुनसक्छ है। सबैभन्दा धेरै लाग्ने डिजिज के हो, अलिकति माछा स्लो छ भने नलिँदा पनि हुन्छ त्यो चाहिँ। हेलो एभ्री वान, इट्स मी फ्रेन्डी पेट्स नेपाल राकेश लामा। तपाईँहरूलाई चाहिँ आज म गोपीको बारेमा एकदम बेसिक इन्फर्मेसन गोपीको बारेमा दिँदैछु भन्दैछु होइन, सबैभन्दा धेरै हुने मिस्टेकहरू कुराहरू त्यसको बारेमा भन्दैछु। रेगुलर गोपी भयो गाइस, नर्मल एभरेजको होइन, यो चाहिँ कस्तो हुन्छ भने गोपीको चाहिँ तपाईँको क्वालिटी अनुसारको अनि साइज अनुसारको सेप अनुसारको पनि प्राइस फरक पर्छ। तपाईँको इन्डलर भनेको चाहिँ टेल सेपहरू फरक हुन्छ, डम्बोयर भनेको चाहिँ कानहरू हुन्छ होइन, मोजाइकहरू भने कलरहरूमा, अनि रिबन भन्ने बित्तिकै तलको एनल फिनको उहरूमा धेरै फरक हुन्छ है। यसो भेराइटी धेरै नै हुन्छ तर सबैलाई गर्ने ट्रिटमेन्ट ऊ भनेको चाहिँ प्रायः एउटै नै हुन्छ क्या। ल यसको बारेमा भन्दैछु एकदम। किन्दाखेरि ध्यान पुऱ्याएर पहिला सुरु किन्नुपर्ने चिजहरू चाहिँ के हो भने, पहिला सुरु माछा एक्टिभ हुनु पऱ्यो। तपाईँलाई माछा एक्टिभ लाग्दैन भने नलिँदा नि हुन्छ होइन, माछा एकदम एक्टिभ हुनु पऱ्यो होइन, एकदम खेलिरहेको हुनु पऱ्यो क्या। तपाईँ एकै ठाउँ बसिरहने, फिन पनि राम्रो चलाउँदैन, अलिकति माछा स्लो छ भने नलिँदा पनि हुन्छ। त्यो चाहिँ एक्टिभ माछा एक्टिभ छैन स्लो छ भने त्यो माछा किन्दै नकिन्नुहोस्। किनिसकेपछि इफ स्टोरमा माछा एक्टिभ छ अनि तपाईँको घरमा गएर माछा स्लो भएछ भने चाहिँ त्यो तपाईँकोमा अलिकति डिफल्ट भएको हुनसक्छ है, कि त तपाईँको पानीमा एडजस्ट हुन सकेन माछा, कि त अलिकति पानीको खराबी भइरहेको हुन्छ है। तपाईँको भनेको चाहिँ कस्तो भने, यसको ट्याङ्कमेन्ट कुन कुन हुन्छ, यो के केसँग कम्प्याटेबल बस्छ, त्यसको बारेमा म डिटेलली भन्दैछु। यसको ट्रिटमेन्ट गर्ने अनि यसलाई सबैभन्दा धेरै लाग्ने डिजिज के हो त्यसको बारेमा भन्दैछु म होइन। कपी भनेको चाहिँ एकदम एक्वेरियम हबीमा सबैभन्दा ओभररेटेड माछामै पर्छ होइन। एक्वेरियम पाल्ने भने कुन राख्ने भन्दा यो बच्चा पाउने माछा कपी भन्ने हुन्छ नि त हाम्रो, त्यही भएर। अनि यो मिनिमम पाल्दाखेरि चाहिँ तपाईँको ट्याङ्क साइज अनुसारको पनि यसको खास प्लट पुऱ्याउनु पर्ने हुन्छ क्या। मिनिमम तपाईँको 2 फिटको या 1 फिटको एक्वेरियम छ, तपाईँले कपी 2 पेयर मोली 2 पेयर राख्नुहुन्छ भए त्यो भनेको नि मिस्टेक हो क्या। तपाईँले गोपीसँग बेटा राख्नुहुन्छ भनेको नि खास त्यो कस्तो हुन्छ, मिस्टेक हो। के गर्नुपर्छ भने तपाईँले मिनिमम यो माछा र यो माछाको बारेमा क्यारेक्टरमा अलिकति स्टडी गर्नुपर्ने हुन्छ होइन। गोपी भनेको चाहिँ कस्तो हुन्छ भने, गोपीको फिन चाहिँ एकदम ठुलो हुन्छ, त्यो त सबैलाई थाहा भएको चिज हो। गोपीको फिन ठुलो हुन्छ नि मेलको कम्पेयरमा है, फिमेल चाहिँ बस्छ प्रब्लम होइन, मेलको कम्पेयरमा पुच्छर ठुलो हुन्छ, फिनहरू ठुलो हुन्छ, यो माछा त्यही भएर अलिकति स्लो हुन्छ क्या। तपाईँहरूले प्राय म्याक्सिममले पाल्ने भनेको गोपीसँग राख्ने भनेको मोली सोटेलहरू, यिनीहरू भनेको चाहिँ फिन एकदम बडी सेप एकदम लामो हुन्छ क्या। तपाईँले याद गर्नु भएको छ कि भएको छैन, ल हेर्नु है, यिनीहरूको फिनहरू चाहिँ लामो लामो हुन्छ होइन। यो माछा चाहिँ एकदम फास्ट हुन्छ क्या, गोपीको कम्पेयरमा यो माछा एकदम डबल फास्ट हुन्छ क्या। अनि यो फास्ट हुने बित्तिकै यसले यसलाई बुल्ली गर्छ क्या, बुल्ली गर्ने बित्तिकै तपाईँको 90% माछा मर्ने चान्स हुन्छ। त्यही भएर तपाईँलाई गोपी र मोली मिक्स गर्नु मन छ भने चाहिँ गोपीको क्राउड चाहिँ धेरै हुनु पऱ्यो क्या। क्राउड हुने बित्तिकै तपाईँको यो माछा तपाईँले लिमिटेडमा राख्नु भएको छ भने यो माछा डिस्ट्र्याक्ट हुन्छ क्या, एउटालाई मात्र लहाटिरहँदैन क्या, लहाट्नु पऱ्यो भने अरूलाई जान्छ, त्यसपछि यो लाइक डिस्ट्र्याक्ट हुन्छ क्या धेरै क्राउड भएर। त्यही भएर सब घर पाल्दाखेरि म रिकमेन्ड चाहिँ गर्दिनँ कपी र मोलीसँगै पाल्नु भनेर, पाल्नु भयो भने चाहिँ त्यसरी पाल्नु होला। मैले सबभन्दा रिकमेन्ड गर्ने भनेको चाहिँ गपी पाल्नुहुन्छ भए सकभर गपी मात्र राख्नुहोस्, कि त मिल्छ भए राख्नु मन छ भने यसमा नियन्त्रित्र हाल्नु राख्नु, जेब्रा डेनियल राख्नु, त्योभन्दा खासै रिकमेन्ड गर्दिनँ। बटमको लागि चाहिँ तपाईँले कोरीहरू, कोरी क्याटफिस भयो, अनि त्यसपछि अब स्विपर भइहाल्यो, एल्गिटर नै खासै नराख्नु, एल्गिटर पनि बुल्ली गर्छ होला होइन। त्यो त तपाईँको अलिकति जङ्गल टाइपको हुनु पऱ्यो, प्लान्टहरू धेरै हुनु पऱ्यो, एल्गी राख्नुलाई चाहिँ। अनि गपीसँग प्रायः म्याक्सिमम् मान्छेहरूले पाल्नुहुने एन्जल स्यान्जल, सानोमा एन्जल राख्नुहुन्छ होइन, एन्जल पनि बस्छ सानोमा नबसेन। एन्जल भनेको चाहिँ तपाईँको सेमी एग्रेसिभमा पर्छ क्या, त्यो अलिकति ठुलो हुने बित्तिकै आफ्नो साइजमा आउने बित्तिकै यत्रो यत्रो मान्छे बस्छ, ठुलो भएर अलिकति साइजमा आउने बित्तिकै आफ्नो बिहेभियर देखाइहाल्छ क्या एन्जलले। त्यसपछि फिन्नी भान्ने मारिदिने, मोली पनि सेम त्यही, तपाईँले यो मोली हेर्दाखेरि सानो देख्नुहुन्छ, यसको म्याक्स साइज भनेको तपाईँको 2.5-3 इन्चसम्म पुग्छ क्या। गपी हुने भनेको तपाईँको म्याक्सिमम् 2.5-3 यसको फिन ठुलो हुन्छ अनि यसले डोमिनेन्ट गरेर, त्यही भएर म्याक्सिमम् गपीको पुच्छर च्यातिने माछा मर्ने कारण त्यही हो। तपाईँहरूले टेक केयर गर्नु सक्नुहुन्छ, ह्यान्डल गर्नु सक्नुहुन्छ, त्यो मिक्स गर्दा प्रब्लम भएन। योसँग कलर विडो त्यत्राहरू पनि नराख्दा एकदम बेस्ट है, सकभर गोपी मात्र पाल्नु होला। गोपीको लागि चाहिँ फिल्ट्रेसनको लागि चाहिँ म्याक्सिममले हामीले पावर फिल्टर लगाउनुहुन्छ क्या, त्यो पावर फिल्टर राख्दाखेरि एकदम राम्रो हो।
तर के हुन्छ नि गपी चाहिँ एकदम स्लो हुन्छ क्या, माछा थकाउँछ। तपाईँको ट्याङ्कको साइजको क्यापेसिटी अनुसारको पावर फिल्टर राख्नु पऱ्यो। तपाईँले फिल्टर राख्नुभयो भने नि ट्याङ्कको साइज अनुसारको क्या, जत्रो साइज छ त्यो अनुसारको राख्नु पऱ्यो। सबैभन्दा धेरै रिकमेन्ड गर्ने चाहिँ मैले के भने पावर फिल्टर अब राख्दा नि भइहाल्यो, तर सबभन्दा युज नगर्नु भन्छु, कि त स्पन्ज फिल्टर हाल्नुहोस् कि त ह्याङ अन ब्याग राख्नुहोस्। सबैभन्दा पर्फेक्ट चाहिँ त्यो हुन्छ, स्पन्ज कि त ह्याङ अन ब्याग। अनि अर्को सबभन्दा केयरलेस धेरै हुने चिज भनेको चाहिँ के हो भने कपीमा हामीले वाटर चेन्ज कहिल्यै गर्दैनौँ। माछा जब बिरामी भयो तब मात्र हुन्छ। कपीले चाहिँ एकदम वेस्ट प्रड्युस धेरै गर्छ, वेस्ट धेरै हुने बित्तिकै अमोनिया बढ्छ, त्यही भएर ट्याङ्क क्रास हुने चान्स एकदम धेरै है। ट्याङ्क क्रास भने चाहिँ कस्तो नि, तपाईँहरूको कहिले एकैचोटि सबै माछा मऱ्यो भन्नुहुन्छ नि, त्यो भनेको कि त तपाईँले पुरै पानी वाटर चेन्ज 100% चेन्ज गर्नु भएर, अर्को भनेको तपाईँले वाटरै चेन्ज गर्नु नभएर क्या। त्यही भएर सबसेटमा ग्राभेल साबेल राखिदिनु हुन्छ भने एउटा मिडिया, कुनै सेरामिक रिङ अनि एक्टिभेट कार्बन कुनै राखिदिनु। विकली 30% पानी कम्पलसरी चेन्ज। अनि पानी तपाईँको पल्युसन हुने एकदम ट्याङ्क फोर हुने कारण भनेको तपाईँले कस्तो दाना युज गरिराख्नु भएको छ, त्यसमा नि एकदम डिपेन्ड हुन्छ होइन। अहिलेको तपाईँले अब प्यालेट्सहरू खुवाउनुहुन्छ भने अलिकति मिडियम ठिक्कको ठिक्क ब्रान्डको, ब्रान्डले धेरै फरक पार्छ होइन, ठिक्कको खुवाउनुहोस्। अब चाहिँ वर्म्सहरू खुवाउनुहोस्, लाइभ वर्म चाहिँ नखुवाउनु, प्यारासाइट हुने चान्स एकदम धेरै हुन्छ। ड्राइडहरू वर्म्सहरू हुन्छ, ट्युबिफ्लेक्स एक्जाम्पल होइन, त्यो टाइपको खुवाउँदा चाहिँ एकदम पर्फेक्ट बेस्ट हुन्छ यसको लागि चाहिँ। त्यो भनेको यति चिज गर्नुभयो भने तपाईँको माछा फर्स्ट आउँछ एकदम। थ्याङ्क्स मी लेटर है त त्यस्तो। अनि यो माछालाई राख्दाखेरि चाहिँ यस्तो आर्टिफिसियल प्लान्ट भन्दाखेरि नि यो चाहिँ अब बजेट वाइज पनि जान्छ होइन, अलिकति तपाईँको बजेट पुग्छ नै भने चाहिँ अलिकति हार्डी प्लान्ट क्या, एक्जाम्पल एनिबियस, जावा फन्डहरू होइन, त्यस्तो जावा फन्डहरू अनि एनिबियसहरू राख्नु, त्यो राख्यो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ। सबैभन्दा धेरै लाग्ने रोग गपीलाई भनेको चाहिँ कस्तो हुन्छ नि, इन्टरनल प्यारासाइट हुन्छ क्या। इन्टरनल प्यारासाइट भनेको चाहिँ कस्तो टाइपको हुन्छ नि, यसो पेट सुक्ने क्या, मेडिसिन युज गर्नु पऱ्यो होइन। मेडिसिनहरू पनि बजारमा एकदम पाउँछ, अब हरेक स्टोरमा पाइहाल्छ बुझ्नु होला। अनि टेम्परेचर गर्नु पऱ्यो, टेम्परेचर फ्लक्चुएटले माछा एकदम बिरामी हुने हुन्छ। फ्लक्चुएट हुने बित्तिकै तपाईँलाई व्हाइट स्पट लाग्छ क्या, अनि तपाईँको ट्याङ्क सफा गर्नु भएन भने पनि पानीको कारणले अमोनिया धेरै भएको भएर फिन रट लाग्ने धेरै डिजिजहरू हुन्छ है। त्यसको लागि पनि बुझ्नु होला, बेला बेलामा साल बाटो गराइदिने, साल्टहरू हालिदिने, मालाग्रिन मिथिलिन ग्लूहरू, एकदम सजिलो ट्रिटमेन्ट भनेको चाहिँ त्यही हो। अब मेन अर्को मेजर कुरा भनेको चाहिँ तपाईँ जुनै पनि स्टोर गरेर किन्नुहोस् होइन, जुनै पनि स्टोरमा किन्दाखेरि तपाईँ पहिला सुरु तपाईँको एक्वेरियम ट्याङ्कमा कुन चाहिँ माछा छ क्या त्यो डिटेली भनिदिनु होला, त्यही अनुसारको पसलले तपाईँहरूलाई रिकमेन्ड गर्छ, यो माछा राख्नु त्यो नराख्नु। अब तपाईँलाई थाहा हुँदाहुँदै पनि मिल्छ भन्यो भने चाहिँ त्यो चाहिँ भिडाउने हिसाबको हुन्छ होइन, नभए चाहिँ सबभर आफ्नो ट्याङ्कमा यो छ भने अब कुन चाहिँ यसको कम्प्याटेबल माछा योसँग कुन चाहिँ छ त्यो माछा मात्र राखेर किन्नु होला, लिनु होला। अनि सबभर गपी राखेको माछासँग गपीसँग अरू धेरै माछा चाहिँ मिक्स नगर्नु। यस्तै इन्फर्मेटिभ तपाईँहरूलाई अरू कुनै भिडियो चाहिन्छ भने भन्नु, रिकमेन्ड गर्नु, म त्यसको बारेमा भनिदिन्छु होइन। कपी सपी अरू कुनै माछा, अरू माछाहरूको बारेमा पनि बिस्तारै भिडियो बनाउँदै ल्याउँछु म, माछाहरूको सजिलो हुने गरी भनिदिएको मैले चाहिँ बुझाइदिएको तपाईँहरूलाई। अब म यसको एसेसोरिजहरू सामानहरू चाहियो भने एसेसोरिज भन्नु, सामान किनेर मात्रै नि भएन, सामान किनेपछि कस्तो युज हुन्छ, के को लागि युज गर्ने हो, त्यसको बारेमा नि भनिदिन्छु म। एसेसोरिजहरू अनि मेडिसिनहरू जहिले पनि युज गर्दाखेरि आफ्नो एक्वेरियमको साइज कत्रो छ, ट्याङ्कको साइज होइन, त्यो अनुसार चाहिँ डिटेल चाहिँ भनिदिनु होला, त्यो अनुसारको तपाईँहरूलाई रिकमेन्ड गर्नु पनि सजिलो हुन्छ नि त हामीलाई, त्यो भएर। अनि अर्को कुरा भनेको चाहिँ के हो भने तपाईँहरूले आफूले के प्रडक्ट युज गरिराख्नु भएको छ त्यसको बारेमा नि अलिकति पसलेलाई सोध्नु बुझ्नु सजिलो हुन्छ, फ्युचरमा कुनै कुराको युजहरूको लागि तपाईँहरूलाई पनि सजिलो हुन्छ। आफूले युज गरिरहेको, आफूले चलाइरहेको एसेसोरिजको बारेमा, प्रडक्टको बारेमा अलिकति आफूलाई पनि थाहा हुनु पऱ्यो नि त, त्यसको वर्कआउट के हो, त्यसले के गर्छ, के भइरहेछ भनेर, त्यो भएर आफूलाई नि अलिकति इन्फर्मेसन हुने गरी आफूलाई नि सिक्नु, तपाईँ आफूलाई पनि सजिलो हुन्छ। हबिस भएपछि अलिकति दुःख त गर्नु परिहाल्यो, अल्छी नमानिदिनु, ह्याप्पी फिस किपिङ।